कति प्रेम गर्छौ तिमी मलाई, मेरो मन सकेसम्म दुखाउन चाहँदैनौ तिमी। साँचो बोलेर मन दुखाउनु माया हो कि झुटो बोलेर मन दुख्न नदिनु माया हो। म अचेल दोधारमा छु, दोधार यानि कि दुई धार, तिमी एक धार र म अर्को धार। यसरी दुई धारको मेल हुनु नै आफैमा दोधार रहेछ। मैले छाता नबोकेको दिन पानी परिदिन्छ र तिमीलाई रोजाउँछ। म फेरि तिम्रो मन राख्न सक्दिनँ। तिमीलाई झरी मनपर्छ, मलाई शीतल। तिमीलाई घाम मनपर्छ, मलाई उज्यालो। तिमीलाई गुलियो मनपर्छ र मलाई मिठाई। आखिर उस्तै छ हाम्रो रोजाइ, मिल्छ हाम्रो धेरै कुरा, तर फरक हो झरी र शीतल, घाम र उज्यालो, गुलियो र मिठाई। मलाई खुसी राख्न झुठो बोल्नु पर्दैन तिमीले। म त्यस्तो बिरामी हुँ, मलाई मेरो रोग थाहा पाएर नै मर्न मन छ। तिमी त्यस्तो डाक्टर हो झुट बोल्ने, तर बचाउन नसक्ने र भनिदिने केही भएको छैन, सबै ठिक छ। यही झुट हो तिम्रो माया, त्यही सत्य बुझ्ने रहर हो मेरो माया। अगाडि यहाँदेखि यहाँसम्म लेखिएको बस जस्तो हुँदो रहेनछ, भाग्यको बस न रिजर्भ लेखिएको हुँदो रहेछ। कहाँ जान खोज्दैछ, कहाँ पुग्छ, यसरी तिम्रो ठेगानामा म ओर्लिन बाध्य भएँ। पुग्नुपर्ने जिन्दगीको अन्तिम घडीसम्म हो, कहाँ यो आधा जिन्दगी म ओह्रालिदियो। अब त बानी बिग्रेछ, ओर्लिएपछि थाहा पाएँ रहरका छाला कोमल भइसकेछन्, मन दुखिसकेछ। अब कसरी हिँडौँ तिम्रा यादका काँडाहरू टेकेर। रिबन छोएपछि पनि एकछिन दौडिरहने घोडा जस्तो किन दौडिरहेको होला मन तिम्रै वरिपरि। आफैले लेखेको चिठी पढेर रुन थाल्यो ठुले। रुँदै लेखेको चिठी थियो, रुँदै पढिरहेछ। आखिर रुवाइ नै हो रहेछ त माया। हातमा चाबी राखेर धेरै बेर खोज्यो जिन्दगीले, फेरि भुइँमा चाबी राखेर एउटा ढुङ्गाले फोर्यो ताला। रुन छोड्यो ठुले र सोच्यो, अहो कसरी लेखेँ होला मैले यस्तो चिठी, कहाँबाट आयो होला बहकिँदै बहकिँदै शब्दको खहरे। आज त उसको नामसम्म लेख्न सक्दैन मेरो कलम, उच्चारण गर्न सक्दैन यो श्वासले उसको नाम। मायाको पनि रिफिल हुन्थ्यो भने आफैले टोकेर डामै डाम बनाएको जिन्दगीको घारमा राखेर फेरि लेख्थेँ अर्को प्रेम पत्र तिम्रो नाउँमा, तिमीलाई सम्बोधन गरेर। पुराना घारहरूमा पसेको नयाँ रिफिल जस्तो आवरणसँग खुसी हुँदैन होला। होस् कतै थन्कियोस् यो घार र बढारियोस् आँसुको कुचोले। छातीको मोबाइलमा आज पनि मनको त्यही सिम छ। आज आएन तिम्रो कल, मैले आवेशमा आएर सिम निमोठी दिएँ भने, फालिदिएँ भने आजबाट नै म मेरो लागि पनि उपलब्ध हुने छैन। तिमीलाई एक आवाज भने आइरहन्छ, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइल। अफसा क्रमशः आउँछ होला नम्बर मिलिनको सन्देश। फेरि रुन थाल्यो ठुले। चिठीमा लेखे जस्तै उसको छातीको मोबाइल आजसम्म पनि छ, मनको सिम आजसम्म पनि उस्तै छ, तर आएन निष्ठुरीको कल। खुसी हुने भनेको आफ्नै हो, म रोएर खुसी छु, चिठीको अन्तिममा लेखिएको रहेछ। आफैले लेखेको कुरा बिर्सिएछ ठुलेले, ऊ रोइरहेको त छ तर खुसीले होइन। ठुले आँसु पुछेर हाँसे चाहिँ आँगनमा निस्कियो। आमाले भन्नुभयो, काम गर्न हिँडेको छोरा रिसाए चाहिँ जान्छ, शराब पिउन हिँडेको छोरा मुसुक्क हाँसेर जान्छ। ठुले मुसुक्क हाँसे चाहिँ हिँड्यो भट्टीतिर। साउनी के छ शीतल? भटमास छ। मासु छैन? छ, बनाउनु पर्छ। बनाउनुहोस् न, हतार छैन जडेहाला। जडेहाला के हतार? दिन ढलेपछि दिन सुरु हुन्छ। 4 गिलास कोदोको रक्सीले मातियो ठुले। साउनी तिमी पनि एक स्त्री हौ, लौ आज भन, स्त्रीको मन कस्तो हुन्छ? झुट कतिसम्म लुकाउन सक्छ स्त्री? या दाइ जान्दिन, बुझ्दिन म हजुरको यस्तो कुरा। तिमीले दाइ भन्छौ न मजा लाग्छ, मन बहलाउन हिँडेको हुँ, दाइ नभन। मेरा ग्राहक सबै रातका हुन्छन्, दाइ नभन्दा मलाई नै अप्ठ्यारो पर्छ। अरू त विश्वास हो साउनी, दाइ नभने पनि तिमी मेरो बहिनी जस्ती छौ। तर यति हो, दाइ सम्बोधन गर्यो भने म दाइ जसरी नै बोल्नुपर्छ, अड्कलेर बोल्नुपर्छ। मन भारी भएर पिउन आएको हुँ। के सम्झिए जस्तो गरेर साउनी बोलिन्, साँच्चै दाइ हजुरले त के लेख्नुहुन्छ अरे नि, साह्रै राम्रो लेख्नुहुन्छ अरे। म लेख्छु तर राम्रो लेख्दिनँ, मेरो दुःख सबैलाई मनपर्छ भन्ने पनि त छैन नि। मैले जस्तै भोगेकालाई मेरो दुःखले छुन्छ होला, तर म त त्यो पनि जान्दिनँ। मेरो पनि एउटा कथा लेखिदिनुहोस् न, आजै लेखौँ।
हुन्छ अबेर नै भयो भने पनि हजुर राम्रै मान्छे हुनुहुन्छ। म तपाईँको बहिनी नै हुँ। कसैले कुरा काटे उनीहरूलाई नै पाप लाग्छ। साउनी पापका कुरा नगर। पाप लाग्दैन, लाग्थ्यो भने घात गर्ने हाँसेर अङ्गालोमा छन्। म घात सहने तिम्रो भट्टीमा गिलास समाइरहेको छु। बरु मलाई पाप लागेको छ चोखो माया गरेर। घात गर्थेँ भने म पनि यति बेला कसैको अङ्गालोमा हुन्थेँ, तिम्रो भट्टीमा होइन। हजुर मेरो दाइ समान हो, चित्त दुख्छ, अचेल पिउन पनि बढी थाल्नुभयो। कसम, हजुर मेरो दाइ समान हो, चित्त दुख्छ, अचेल पिउन पनि बढी थाल्नुभयो। कसम, हजुरलाई रक्सी बेच्दा मेरो मन खुसी छैन। के तपाईँ मेरो कथा लेखिदिनुहुन्न? म जड्या हुँ, कस्तो कथा लेखौँ? धरोधर्म, आजसम्म मैले नसा पिएर केही लेखेको छैन। छोड्नुहोस् अब दुनियाँको कथा लेख्न, आफ्नै बहिनीको कथा लेख्नुहोस्। तपाईँ जस्तालाई रक्सी बेच्दा मलाई पाप लाग्छ कि लाग्दैन? हजुर यहाँ पिउन आएको दिनदेखि मलाई यही प्रश्नले पिरोलिरहन्छ। त्यस्तो नि हुन्छ, तिमीलाई धर्म हुन्छ। म जस्ता कत्तिको मनलाई मन भुलाउने आधार बेचेकी छौ। बरु उसले सोच्नु पर्थ्यो मैले धोका दिएँ भने यो बिग्रन्छ, यो पिएरै मर्छ होला भनेर। सोच्नेले पाप सोचेनन्, तिमी त धर्म गरेकी छौ। साँच्चै एकाएक उजालियो साउनीको अनुहार। थाहा छ दाइ, मैले किन रक्सी बेचेर जिन्दगी चलाउनु पर्यो? टेबलमा मुन्टो अडाउँछ ठुले। दाइ, हजुरलाई राम्रैसँग लागे जस्तो छ, जानुस् घर। मेरो मन जस्तो यो समाजको मन हुन्थ्यो भने तपाईँलाई यही एउटा अलग्गै ओछ्यान लगाएर राखिदिन्थे। के गर्नु दाइ, जानुहोस्। साउनी, सुनाउ न तिम्रो कथा। भयो दाइ, आज जानुहोस्। मेरो कथा नलेखिँदा पनि कसलाई फरक पर्छ र? साउनी हिजोको रक्सीले टाउको दुखायो। चिनीको थियो र रक्सी? दाइ, प्योर कोदोको रक्सी कहाँ पाउनु? तर मैले तपाईँलाई साह्रै नराम्रो रक्सी दिएको थिएन। केही नराम्रो त बोलिनँ नि हिजो, किन नबोलौँ? साउनी मुसुक्क हाँसी। ठुले अनुहार अचानक रातो बनाएर के गरौँ र कसो गरौँ भयो? के भनेर मैले नराम्रो बोलेको भए माफ दिनुहोस् नि है। हिजो भन्नुभएको थियो तिम्रो कथा सुनाऊ। त्यो नराम्रो थियो र? नाइ थिएन, तर सुनाऊ भन्ने मान्छे नै सुन्न नसक्ने जस्तो भएपछि मन दुख्दैन त? हजुरले सुन्नुभयो त मेरो कथा? सुन्न नसक्ने भएपछि सुनाऊ किन भन्नु? मलाई रिस उठेको थियो हिजो। सुनाऊ भन्ने मान्छे कमसेकम सुन्न खोज्ने हुनुपर्छ। हजुरलाई सुनाउन पाइनँ, रात अबेरसम्म निन्द्रा लागेन। दाइ, अतीत बल्झाइदिनु भयो हिजो हजुरले। मन अझै उकुस मुकुस भएको छ। ठुले चुपचाप साउनीलाई सुनिरह्यो। थाहा छ दाइ, आफूले विश्वास गरेको मान्छेले आफ्नो कुरा सुनिदिएन भने के गुज्रिन्छ मनमा? जसरी बस्ती भएर गुज्रिन्छ हुरी, जसरी बस्ती भएर गुज्रिन्छ सुनामी। ठुले अचम्म मान्छ। यति मिठा शब्दहरू, त्यो पनि एक साउनीबाट जो ससाना टेबलका मान्छेलाई रक्सी बेचिरहेकी छ। दाइ, हिजो हजुर गएपछि खाना खान बसेँ। अकस्मात उसको हात मेरो चुल्ठो समाउन आए जस्तो भयो। ठिक 4 वर्ष अघि दसैँको नवमीको दिन बेलुकी खाना खान लाग्दा त्यसरी नै आएको थियो उसको हात। ठुले मनमा नै बोल्छ, त लेख्छु कति नै लेखक ठान्छस् आफूलाई। एक साउनीको जस्तो शब्द र शैली पनि छैन तेरो। दाइ, ए दाइ, झस्किन्छ ठुले। रक्सी राखौँ? राखिदिनुहोस् न। आज शीतन छैन। लसुनको पोट टोक्नुहुन्छ? नाइ, अलिकति मुलाको गाडेको अचार खुवाइदिनुहोस् न। हातमा 4-5 मुलाका चाना अचार लिएर आउँछिन् साउनी र ठुलेको हातमा राखिदिन्छन्। ठुले फेरि अचम्ममा पर्छ। उनले आजसम्म ग्राहकलाई हातमा दिएकी छैनन्। कम्तीमा प्लेटमा राख्थिन्, नुन मात्रै किन नहोस्। आजको रक्सी अलि मलिलो छ, अचार बहुत मिठो रहेछ साउनी। दाइ, गाडेको अचार जस्तो गाडेको माया नहुने रहेछ। 2-4 ग्राहक, त्यो पनि सबै दाजुभाइ जस्ता त छन् यो भट्टीमा।
साहुनी दाजुभाइ देख्छिन् सबै ग्राहकलाई, थाहा छैन ग्राहकले उनीमा के देख्छन्। हिजो खाना खान मन भएन दाइ, जसले शिरमा हात राखेर कपाल सुमसुमाउँथ्यो उसैले कपाल लुछेपछि के रुच्छ र एउटा मान्छेलाई। जब मान्छेको व्यवहार नै रुच्दैन तब हर स्वादिष्ट चिजहरू खल्लो बन्दो रहेछ दाइ। गर्भमा 4 महिनाको बच्चा थियो। त्यो दिन अलि बिसन्चो लाग्यो। त्यही माथि दिनभर मासु टुक्राउने र भुट्ने काम गर्दा गर्दै थुकथुकी लागिरहेको थियो। ऊ आँगनमा बसेर दिनभर साथीहरूसँग पिहिरहेको थियो। मासु भुटेर उनीहरूको अगाडि राखिदिएँ नबोलिकन। यो 4थो पटक राखिदिएकी थिएँ। मलाई थुकथुकी लागेर थाल राखेर फर्किँदा थुकेको थिएँ दाइ। बेलुकीको भान्सा सासु ससुरा नन्दा र उसलाई दिएपछि म खान बसेको थिएँ। खाना खाँदा मलाई नै खाउला चाहिँ हेरेको थियो। खायो दाइ उसले, मेरो सपना खायो, मेरो माया खायो, मेरो गर्भको बच्चा खायो। अघिल्लो माघमा हात समाउँदै रोएको थियो। सोनीमा म तिमी बिना संसार देख्न सक्दिनँ। प्रेम भएको 6 महिना नबित्दै उसले यसरी बहकायो मलाई, यसरी डुबायो मलाई। दाइ उसले सिन्दुर मात्र लगाएको थिएन, मलाई सिन्दुर लगाइदिनु पहिले छातीमा लगाएथ्यो, आँखामा लगाएथ्यो। घर छोडेँ, दुःख सुखका साथी छोडेँ, पढाइ छोडेँ, उसलाई छोड्न सकिनँ दाइ। उसले जता डोरायो उतै हिँडेँ। उज्यालो हुने बेला एक नौलो आँगन टेकेँ उसको। दिउँसो साथीभाइको अगाडि मलाई थुकी छैन भन्दै मैले खाना खान लाग्दा मेरो चुल्ठो समातेर लतार्यो। सासु र नन्दा केही बोलेनन्। ससुराले तँलाई जड्या खाना लागे कि बुहारीलाई पनि सुख दिनस् है भन्नुभयो। दाइ म तिमीलाई कहिल्यै दुःख दिन्न भनेको थियो। उसको भएर आएको 6औं महिनामा म नछुने हुन रोकिएकी थिएँ। म मायाको त्यो उचाइमा उभिएकी थिएँ। लाग्थ्यो योभन्दा उचाइ संसारमा कहीँ छैन, तर त्यस्तो भएन दाइ। गर्भमा बच्चा बस्यो, उसको मन बसेन, हातको सिरा नै छुट्यो। बिस्तारै अर्को ओछ्यान लगाएर सुत्न थाल्यो। रातभर फोनमा खै कोसँग च्याट गरिरहन्थ्यो। रातभर फोनमा खै कोसँग च्याट गरिरहन्थ्यो। मेरो कुरा सुन्न छोड्यो दाइ उसले। मैले अब जे बोले पनि रिसाउँथ्यो मात्र। जुन हातले डोराएर ल्याएको थियो त्यही हातले पिट्न थाल्यो। दशमीको दिन निधारमा टिकाले छोपियो दाइ, उसको मायाले छोपिएन। जे देखिएको थियो त्यो छोपियो। अब के लेखिएको थियो त्यो सोच्न थालेँ मैले। बिहान टाढाको धाराबाट घाग्रोमा पानी, घरधन्दा दिउँसो जङ्गलबाट घाँस। 2 जिउको मान्छे सोच्न थालेँ, एकमात्र जिउ भएको भए अलि सजिलो हुन्थ्यो होला यो काम गर्न। तर दाइ मैले त्यस्तो सोचेर होइन होला है बच्चा खेर गएको। होइन, तर गयो, आफैलाई दोष दिएँ। तिहारमा माइती पुगेँ। दाजुभाइले नि भनाउ नखाने मात्र बाटो गरे, माया गरेनन्। घर फर्किने अन्तिम रात आमासँग खुब रोएँ। आमा म जान्न, म त्यहाँ जानु बुहारी जानु होइन, म त्यहाँ जानु कसैको श्रीमती जानु होइन, एक नोकर जानु जस्तो मात्र हो। उसले भनेको थियो अब फर्केर नआइजे, फर्केर आइस भने म तँलाई मार्नसम्म पछि पर्दिनँ। दाइ तर यो कुरा मैले आमालाई भन्न सकिनँ। कसरी भन्न सक्छु र आफ्नै आमालाई जो सन्तानको दुःखमा संसारको सबभन्दा बढी दुख्छ। उसले भनेको त्यही सुर हो, आफ्नो सुर गर भनेको थिए। म सोणीमाबाट कान्छी भएँ र एउटा भाडाको कोठा, 2-4 जर्किन, रक्सी र सुकुटी, 1 दर्जन जति गिलास, आधा दर्जन जति प्लेट, पुराना टेबल र 1-2 बेन्च। साउनी 1 गिलास थपिदिनुहोस् न। अर्को टेबलबाट ग्राहक बोल्यो। ठुले झस्कियो, आँखा भरिए ठुलेको, तर गिलास रित्तियो। ठुले बोल्यो, साहुनी मलाई पनि 1 गिलास। मुसुक्क हाँस्दै आइन् साहुनी। बच्चा खेलाउने बेलामा गिलास र जर्किन खेलाइरहेछ उनको हात। पढेर सकाउनु भयो दाइ? सकाएँ। मिलाएर लेखिदिनुहुन्छ? हिजो निन्द्रा नलागेपछि दाइलाई आफ्नो कथा देखाउन लेखेकी थिएँ। यहाँ कति कुरा अटेका छैनन् दाइ। सबै कुरा कहाँ अट्छ? सबै कुरा कहाँ अट्छ र एउटा पानामा? त्यत्रो घरमा त सोणीमा अटिन, आमाको गर्भमा त बच्चा अटेन, माइतीमा आफ्नै चेली अटिन। अहो के थपौँ? म के जान्दछु र थप्न?
ठुलेले यहाँभन्दा केही थप्न सकेन र मनमनले भन्यो, यो ठाउँमा स्वर्णिमालाई कसैले चिन्दैन। चिन्छन् त एक साहुनी कसैको, एक कान्छी कसैको। ठुले सोच्दा सोच्दै बोल्यो, साहुनी शीतल छ? साहुनी मुसुक्क हाँसेर बोलिन्, दाइ हजुरलाई लाग्यो कि हो? लाग्यो साहुनी, आज हजुरको कथा लाग्यो, दुनियाँ कथा लाग्यो। दाइ जानुहोस्, अब हजुरलाई लागे जस्तो छ, बरु यो पाना पनि लिएर जानुहोस् है। साहुनी म भोलि आउँछु। आँखा रसिलो बनाउँदै निस्कियो ठुले, जसरी स्वर्णिमा निस्किएकी थिए घरबाट, माइतीबाट र कसैको दिलबाट। यहाँहरूलाई एउटा कथा मैले 2 भाग बनाएर सुनाएँ। कथा सुनेर यहाँहरूको मनमा जे लागेको छ प्रतिक्रिया त्यही राखिदिनु होला, जसले मलाई हौसला दिनेछ, आफ्नोपन दिनेछ र मेरो कलममा एउटा प्रेम भरिनेछ यहाँहरूको। मेरो यो प्रयास तपाईँहरूलाई कस्तो लागिरहेको छ र यो कथाले दिन खोजेको सन्देश दिन सकेको छ कि छैन, तर तपाईँको हृदयमा के लागेको छ आफ्नै सम्झेर प्रतिक्रिया राखिदिनु होला। फेरि अर्को कुनै कथामा तपाईँको र मेरो भेट पक्कै हुनेछ। तपाईँको हरेक पल शुभ होस्, शुभ रहोस्। हस्त नमस्ते। ठुले साहुनीको सङ्घर्ष सम्झिँदै पल्टिन्छ। एक मनले भन्छ, साहसी रहेछ स्वर्णिमा, जसले आफूलाई कान्छी बनाएर अतीत भुलेर जीवनको नयाँ बिहान लेखी। ठुलेको मनले एकल फोन गर्न भन्छ, अर्को मन भन्छ बिहान पनि त हुन्छ, अहिले किन गर्छस्? अब दुवै मन एक भएर उभिन्छ र जिज्ञासा जन्माउँछ। ठुलेलाई सोध्छ, त कसरी लेख्छस् साहुनीलाई? केही कुरा छन् तैँले नदेखेका, नपढेका र नसुनेका। ऊ माइतीबाट फर्किएपछि घर पुगिन, घर नजाने भएपछि माइतीबाट के सोचेर निस्की होला र त्यो यात्रा कस्तो थियो र उसले निर्णय कसरी लियो होला, अनि कसरी आइपुगी यो ठाउँमा नयाँ परिचय बनाउन। फेरि कसरी उसको अनुहारमा त्यो अतीतको कुनै बादल मडारिन दिएन उसले। उसलाई हेर्दा कसैले सोच्न सक्दैन कि उसको जिन्दगीमा यति धेरै कुरा गुज्रिएको छ। लामा कम्मरसम्म बगेको केस, बुद्धका जस्ता आँखा शान्त, मूर्तिको जस्तो अनुहार, भरिलो दारिमका बिया जस्ता दाँत टम्म परेका। उसको जिउ हेरेर लाग्दैन कि उसको आफ्नै कोख खेर गएको थियो। उसको जिउ हेरेर लाग्दैन कि ऊ धोकामा परेकी छ। उसको जिउ, उसको अनुहार हेर्दा यो लाग्दैन कि उसले पीडा भएर गुज्रिनु पर्यो। हुन त हेरेर नलाग्ने कुरा कति छ यो दुनियाँमा। सबै हेरेर थाहा हुने भए जिन्दगीको मजा पनि कहाँ हुन्थ्यो र। हेलो, एक आवाजले झस्किन्छ ठुले। उही साहुनीको आवाज। सोच्दा सोध्दै उसका औँलाहरूले साहुनीको नम्बर थिचिसकेछ। दाइ, हेलो, कहिल्यै फोन नगर्ने कसरी बाटो बिराउनु भयो आज? आफूलाई सम्हाल्दै बोल्छ ठुले। साहुनी, बाटो बिराएको होइन, समाएको भन्नु न बरु। दाइ पनि बाटो समाउनु मिल्ने कुरा हो र दाइ? हो नि साहुनी, बाटो पहिलाउने कुरा समाउने कुरा हो र हिँड्ने कुरा पनि हो। हजुरले कसरी यो बाटो पहिलाउनु भयो, समाउनु भयो र यहाँसम्म आउनु भयो? अप्ठ्यारो नलागे सुनाउनु न मलाई। यही कुराले निदाउन दिएन आज। दाइ, जुन कुराले मलाई आजसम्म निदाउन दिएको छैन, त्यही कुराले हजुरलाई निन्द्रा लाग्ला र? दुःख बाँडेर घट्दैन रहेछ दाइ, बढ्दो रहेछ। मैले हजुरलाई मेरो दुःख सुनाएँ, आज हजुरले पनि त्यो दुख्यो। मेरो दुःखले म निदाउन सकिरहेको छैन, आज हजुरलाई पनि निदाउन दिएन। साहुनी, हजुरको कथा म राम्रो लेख्न सक्दिनँ जस्तो छ, बरु मेरो कथा हजुरले लेखिदिनुहोस् न। साहुनीको हाँसो गुन्जिन्छ। दाइ, नजिस्काउनु न, मलाई मेरै जिन्दगीले जिस्काएको छ, फेरि हजुर त नजिस्काउनु। कहिलेकाहीँ जिस्काउनु अमर प्रेमभन्दा पनि बढी सुखको कुरा हो। अहिलेसम्म मैले जिस्काएको छैन है साहुनी। भनेपछि जिस्काउने सोचमा हुनुहुन्छ कि अब? फेरि हाँसिन् साहुनी। ठिक छ, जिस्काइदिए हुन्थ्यो जस्तो लागेको भए विचार गरौँला नि। नाइ दाइ, त्यस्तो लागेछ भने पनि आफ्नो दाइसँग कहाँ जिस्किन्छु र म? दाइ, जिस्किने पनि सम्बन्धले तय गर्छ, नाताले तय गर्छ। दाइसँग कति बोल्ने म जान्दछु। आगो खाएको मान्छे हुँ दाइ,
छाती चिरेर हेर्ने हो भने अङ्गार देखिन्छ सायद। तिहारको बेला माइती पुगेँ। माइती बसेको अन्तिम रात जुठो कसेर गरेर आमाको ओछ्यानमा गएँ। सोचेको थिएँ आमाको काखमा शिर अडाएर बिसाइदिन्छु एउटा पीडाको पर्खाल, पीडाको पहाड, र भन्छु उसले फर्केर नआइज भनेको कुरा, आफ्नो सुर गर भनेको कुरा, सासु र नन्दले पनि नोकर जस्तो मात्र व्यवहार गर्ने कुरा। अफसोस दाइ, म कोठामा पस्ने बित्तिकै आमाले बोलाइन् र भन्न थालिन्, कान्छी सुन बा, तेरो आफ्नै रहरले भागेर गइस्। दाजुभाइको मन अहिलेसम्म खुलेको छैन, तैँले थाहा पाइहालिस्। म बुढीले के भन्नु र बा, भागेर जाँदा नै गाउँलेलाई कुरा काट्न पुग्ने कुरा दिइसकेकी छस्। अब धेरै दिन माइती बसिस् भने फेरि कुरा थप्ने काम हुन्छ। भागेर मागेर जसरी लगे पनि जसरी गए पनि घर घर नै हो बा। कान्छी खरानी नलगाएसम्म जाँदैन ताउलोको कालो, कोही नजलेसम्म घर चम्किलो हुँदैन बा। राम्रो केटालाई दिउँला भन्थे, खै तैँले आफूलाई मात्र राम्रो लाग्नेसँग भागिस्। दुःख सुख घर गर्नुपर्छ, गरेर खा, पिर नगर। बच्चा खेर गएको हो, कोख त होइन नि कान्छी। मलाई भाउन्न भयो, रिँगाटा चले जस्तो भयो दाइ। आँखाभरि आँसु छल्कियो जसरी छल्किन्थ्यो गाग्रोको पानी। त्यसपछि आमाले के भन्नुभयो मैले थाहा पाइनँ। उठेर हेरेँ, झोला खोतलेँ र एउटा निन्द्रा लाग्ने ओखती झिकेँ। छेउैको अम्खरा उचालेँ र घुटुक्क निलेर पल्टिएँ। बिहान घाम लागिसकेछ। कपाल कसैले चलाए जस्तो लाग्यो हो रहेछ। आमाको हात धेरै पछि शिरमा परेको रहेछ। उठ बा, अब साइत गर। बिहानै धारामा गाग्रियो भरिए जसरी बिहानै भरिएका रहेछन् आमाका आँखा। म उठेँ र आँसु पुछिदिएँ। म रोएँ, आमाले पुछिदिनु भयो। पटुकीको छेउनेर बाँधेको थैली निकाल्नुभयो र दिनुभयो एउटा सानो सुनको सिक्री। छोरीको बिहे गर्ने बेला भयो, एकैचोटि बनाउन सकिन्न भनेर यो बनाएर लुकाएर राखेको थिएँ कान्छी। बिहे गरिहालिस्। बाटोमा पुगेपछि लगा, अहिले झोलामा राख। देखे भने मलाई गाली गर्छन् तेरा दाजुभाइले। पहिला गएकी छोरीलाई पनि किन दिइस् भनेर यसै त गाली गरिरहन्छन्। तेरो छोरीले इज्जत फालेर गइहाली भनिरहन्छन्। आमाले नै झोलामा राखिदिनु भयो सुनको सिक्री र निकाल्नुभयो पुराना खुम्चिएका 1000 का 7वटा नोट, एउटा 500, दुईवटा 50 र एक 20 को नोट। भन्नुभयो, कान्छी जिउ बिग्रन्छ, केही किनेर खा, घिउ खा, मह किन, जिउ बाँच्छ छोरी, आफ्नो ख्याल गर। यति भन्दा भन्दै भक्कानिएन आमा। मैले पनि आँसु थाम्न सकिनँ र उठेँ। हातमुख धुन गएँ। आँगनको एउटा जर्किन लिएर धारामा, आँगनको तल्लो घरामा थियो धारा, भरेर आएँ दाइ। जर्किन जसरी नै आमाको आँखा भरियो, जर्किन जसरी नै मेरो मन भरियो। निस्किने बेला दाजुभाइ पिँढीमा थिए, भित्र पसे। आमा भित्र थिइन्, बाहिर आइन्। बा त मसँग एक वचन पनि बोलेनन्। त्यो बिहान पनि घरमा थिए कि थिएनन् देखिन दाइ। आमाका रसिला आँखा जा छोरी भनिरहे झैँ लागिरह्यो। निस्किए दाइ। अलि ओर आइपुगेँ। बाटोको तल्लो डिलमा थियो एउटा बेलको रुख। त्यही रुखको कुनै हाँगाको बेल जसरी नै झुन्डिउँ लाग्यो दाइ। तर सम्झिएँ, आमाको हात, जुन हात अघिसम्म मेरो शिरमा थियो, त्यो हात कति काँप्छ होला म यसरी नै बेल जसरी कुनै हाँगामा फलेँ भने। यही सोचेर कटेँ बेलको रुख। कच्ची सडक माथि अजङ्गको भिर, तल मिजार खोला। दाइ त्यति गरुङ्ग हुँदो रहेछ आफ्नै पाइला। माइतीबाट निस्किएँ। घर नआइज, आए मार्छु भनेको छ। उसको हातबाट मर्नुभन्दा यही ढुङ्गाले आफ्नो शिर फोरेर मरौँ जस्तो लाग्यो। त्यो बेला जुनेली रात, उसले हात समाउँदै ल्याएको थियो त्यही बाटो। कति उज्यालो थियो त्यो रात दाइ। त्यो दिन कति अँध्यारो। हाँगे बाटोको छेउमा एउटा ठुलो दर्शन ढुङ्गा थियो। त्यही ढुङ्गामा बसेर मेरो केस सुमसुमाउँदै चुमेको थियो उसले। मेरो अधर चुमेको थियो उसले। त्यही ढुङ्गामा बसेँ। आज मेरो आँसुले त्यो ढुङ्गा चुम्यो दाइ। यही ढुङ्गाबाट सिरिमिली खेल्दै जाउँ र सिद्धाइदिउँ जिन्दगी जस्तो। तल छङ्गा छुरभिर
खोलाको बगरका ढुङ्गा त्यही ढुङ्गामा लहेर थेचारी दिउँ आफ्नो टाउको जस्तो लाग्यो दाइ। फेरि आमाले दिएको सिक्री सम्झिएँ। एउटी आमाले सिक्री लगाइदिएकै दिन कुनै छोरी मरी भने त्यो आमाको गलाको तिलहरी कति बिजाउला, कति कसिए झैँ होला झैँ लाग्यो दाइ। जुरुक्क उठेँ, आँसु पुछेँ र हिँड्न लागेँ। उडिरहेका चराहरू झैँ उड्न सकेको भए कसैले नदेख्ने जङ्गलको एउटा हाँगामा गुँड बनाएर बस्थेँ दाइ म। आधा बाटो कट्न लागेछ, तर जिन्दगी भर्खर सुरु हुन लागेको थियो। एउटा सानो खोल्सा थियो चप्पलसम्म भिजाउने। त्यही खोल्सामा आएपछि लाग्यो कुनै सर्प निस्किएर डसिदिए पनि हुन्थ्यो। धोकाको फिँज यही पानीमा बग्दै बग्दै गए पनि हुन्थ्यो। दाइ, कुनै सर्प निस्किएन र डसेन अभागीलाई। म धेरै बेर बसेँ खोल्साको सानो ढुङ्गामा, खुट्टा अलिकति पानीमा डुबाएर। निस्किए हुन्थ्यो एउटा नरभक्षी बाघ र खाइदिए हुन्थ्यो मलाई, तर निस्किएन, आएन दाइ। बाँच्न दौडिनेहरूलाई नै लखेड्दो रहेछ हरेक चिजहरूले। चाहे त्यो सर्प होस् चाहे नरभक्षी बाघ, मर्न चाहनेलाई आफ्नो अनुहारसम्म नदेखाउने रहेछ कालले पनि। सोचेँ आँट नहुनेलाई किन डस्थ्यो र सर्पले पनि, बाँच्न नचाहनेलाई किन मार्थ्यो र समयको बाघले, कमजोरलाई कालले लखेटेर किन मार्थ्यो। यही खोल्सी भएर बग्दै जान पाए म पनि पुग्थेँ होला नदी किनारको कुनै बस्तीमा। म पानी पनि हुन सकिनँ दाइ। दाइ, सुन्नु त भएको छ? हजुर, सुनिरहेको छु, भन्नुहोस् न। झ्याउ लागेको भए भन्नुहोस् है। यस्तो काम नलाग्ने कथा के सुन्नुहुन्छ? नाइ साउनी, एक कथा, एक मान्छे कहिल्यै काम नलाग्ने हुँदैन। फेरि गरुङ्गो भएर उठेँ। त्यहाँबाट हिँडेँ दाइ। कच्ची सडक र उसको गाउँ जाने दोबाटो आइपुग्यो। कुनामा पहराको पानी रसाएर चुहिरहेको थियो। छेउमा मेरो जिन्दगी, मेरो सपना चुहिरहेको थियो बाटोभरि। पहरा अलिकति खोपेर सानो डबेल्को बनाइएको थियो। त्यहीँ अडाइएको थियो बाँसको कप्टेरो पानी पिउने। सानो कापे हाँगोले अडाएको थियो बाँसको कप्टेरो। दाइ, खै मेरो जीवनको कप्टेरो खेले अडायो त्यति बेला। धेरै बेर त्यही पानीले मुख धोइरहेँ, तर मैले आँसु धोइरहेको थिएँ। यही दोबाटो हो जीवन र मृत्यु। माथिल्लो बाटो उसको घर जाने बाटो थियो। यही सडक भएर कहाँ पुगिन्छ र यो बाटो कसको थियो थाहा थिएन। यही दोबाटोमा मरिदिउँ लाग्यो, सकिनँ आफ्नै हातले घाँटी थिच्न। रोडको बाटो 100 मिटर जति आएँ, छोडिदिएँ मैले उसको घरको बाटो। मर्न हिँड्नु छ भने चिनेको बाटो किन हिँड्नु र दाइ। सम्झिएँ सिउँदोमा सिन्दुर छ, हातमा चुरा छ। अहो, फेरि फर्किएर पुगेँ त्यही दोबाटोमा। उक्लिएँ उसैको गाउँ जाने बाटो। प्रत्येक पाइला क्विन्टलभन्दा भारी भए। 50 मिटर जति हिँडेको थिएँ। म काँप्न थालेँ दाइ। चक्कर लागे झैँ भयो, बेहोस हुन्छु कि झैँ भयो। थुचुक्क बसेँ भुइँमा। एकछिनपछि फेरि फर्किएँ त्यही पानीको धारामा। टाउको पखालेँ। थाहै नपाई सिउँदोको सिन्दुर पनि पखालिएछ। अब लगाउन सिन्दुर, लगाएको सिन्दुर गयो। लगाइदिने मान्छेले नै नफर्की भनेको छ। अन्जानमै पनि राम्रो काम हुने रहेछ दाइ कहिलेकाहीँ। नत्र म कहाँ सिन्दुर पखाल्न सक्थेँ र। आत्तिएर टाउको पखाल्दा पखालियो सिउँदो। अब आधा बाटो देखेँ दाइ। हत्तपत्त चुरा खोलेर ब्यागमा हालेँ। पछ्यौराले कपाल पुछेँ। मोबाइलको स्क्रिनले अनुहार हेरेँ। डरलाग्दो आफ्नै अनुहार। अहो, आफ्नै अनुहारको बदलाव पनि यति भयङ्कर हुँदो रहेछ लाग्यो। मन बलियो बनाएँ। आमाले दिएको केही पैसा छ। माइती छँदै कानमा लगाएको आधी तोलाको रिङ पनि छ। आमाले निस्किने बेला दिनुभएको सिक्री पनि छ। म 1-2 हप्ता त जहाँ गए पनि बाँच्छु। निष्ठुरीकै गाउँ गए पनि बाँच्छु। निष्ठुरीकै सहर गए पनि बाँच्छु। सम्झिएँ उसलाई। मलाई भगाएर ल्याउँदा उसले यही दोबाटोमा आएर भनेथ्यो, सोणीमा, यो माथिल्लो बाटो 1 घन्टा जति गए हाम्रो गाउँ पुगिन्छ। यो कच्ची रोडै 3 घन्टा जति हिँडे आइपुग्छ खारखोला, चुँदी खोला र रिग्दी खोलाको त्रिवेणी।
विशाल खेतीयोग्य जमिन, बाक्लो बस्ती, बन्दै गरेको बजार, वरिपरि डाँडा काँडा, उपत्यका जस्तो सुन्दर छ त्यो ठाउँ। म एकपटक चैते दसैँ मेलामा साथीहरूसँग पुगेको थिएँ त्यहाँ। उसले भनेको ऊ जात्रा मनाउन गएको थियो रे दाई। म जिन्दगी जात्रा भएर त्यहाँ पुग्न लागेँ। दाई, सकियो मेरो कथा। यसरी आइपुगेको यो ठाउँमा, हजुरको ठाउँमा, हजुरकै साउनी हाँसिन् साउनी। ठुले झस्कियो, आँसु पुछ्यो र बिस्तारै बोल्यो, साउनी त्यसपछिको बाटो कस्तो भयो? यहाँ आएर कसकोमा बस्नुभयो सुनाउनु न। दाई, निर्णयको बाटो, आँटको बाटोको कति कुरा नसुनाएकै जाति हुन्छ भन्छन्। भन्नु परेछ भने कुनै दिन भनौँला नि। यहाँ आएपछिका कुरा र पसल राखेका कुरा आजलाई पुग्यो दाई। मोबाइलको ब्यालेन्स पनि सकियो होला है दाईको। नाइ, भोइस प्याक तानेको थिएँ। दाई पनि नपताउने हुनुहुँदो रहेछ। किन साउनी, रातिको भोइस प्याक हजुरसँग बोल्न तानेको हो। पत्याएँ खुब। पत्याउनेले त धोका दिन्छन् साउनी, नपत्याएकै राम्रो। है दाई, अब सुतम ल। भोलि आउनुहुन्न र हजुर? नै साउनी, म 1-2 दिन आउन्न, हजुरको कथा पुरा गर्छु। बरु फोन गर्दा उठाउनु है। दाई, उठाउने बेलामा गर्नु नि हुँदैन। फेरि हाँसिन् साउनी। सुणीमा यसरी नै हाँसिराख्नुहोस् है। दाई, मलाई सुणीमा नभन्नुहोस्। सुणीमालाई मैले त्यही बाटोमा छोडिसकेँ। मलाई कान्छी नै भन्नुहोस्, साउनी नै भन्नुहोस्। अनि दाई, अरूको अगाडि सुणीमा नभन्नु है। यो कथा तपाईँलाई मात्र सुनाएको। हस् साउनी, शुभरात्रि। हस्दै, मनमा कुरा नखेलाउनु है मैले जस्तो, नत्र रात ननिदै छर्लङ्ग हुन्छ। ठुले केही भन्न खोज्छ तर त्यो अघि नै साउनीले फोन काटिदिन्छन्। एउटा नयाँ डायरी निकाल्छ ठुले र लेख्छ, साउनी शीतन छ? चारवटा साना टेबल, चुलो नजिकको टेबल अझै सानो छ। त्यही सानो टेबलमा बस्ने हृदयको ठुलो मान्छे ठुले आज आएन। साउनीको नजर घरिघरि त्यही टेबलमा पुग्छ। जुस्स दारी पालेको, जहिले चेक सर्ट मात्र लगाउने एउटा ख्याउटे मान्छे नआउँदा उसलाई पुरै कोठा खाली झैँ लागिरह्यो। एउटा नियमित ग्राहक नदेख्नु आफ्नै प्रेमीलाई नदेख्नु बराबर झैँ छटपटी हुने रहेछ। आजको छटपटीलाई साउनी त्यो बेलाको छटपटीसँग तुलना गर्छिन् जुन बेला उसको प्रेमी प्रकाशलाई नदेख्दा हुने गर्थ्यो। ठुलेले पिउने बेला भयो तर ऊ आज भट्टी गएन। उसलाई पनि उस्तै छटपटी भयो। एक त नियमित पिउने बानी परिसकेको थियो, अर्को साउनीको कथाको बाँकी अंश ऊ सुन्न छटपटी रहेको थियो। ठुले आफूलाई भन्छ, एक आधा कथा र अधकल्चो मान्छे उस्तै हुँदो रहेछ। ठुलेको खुट्टा आँगनबाट ओर्लिन खोज्छ, मन हिँड्न खोज्छ भट्टीसम्म। तर हिजो राति म 2-4 दिन आउँदिन साउनी भनेको सम्झिन्छ अनि आफैलाई गाली गर्छ। नसोची बोल्नुको परिणाम हेर त तेरो छटपटी। जान्ने भएर आउँदिन भनिहाले। आफैले भनेको कुरा आफैले के काट्नु? आफूलाई सम्झाउँछ ठुले। बहुत गाह्रो हुन्छ आफूलाई सम्झाउन। दुनियाँको सबैभन्दा जटिल काम हो आफैलाई सम्झाउनु। ठुलेलाई यो खुब गाह्रो भयो। एकल फोन गरेर बोल्न मन लाग्यो ठुलेलाई। के भनेर गर्नु? के सोच्लिन् स्वर्णिमाले? केही सोच्दिन, गर। ठुलेको दुई मन आफूमा झगडा गर्न थाल्यो। एकले मोबाइल निकाल्छ, अर्को मन फेरि राख्न भन्छ। कहिलेकाहीँ मान्छे मनको झगडामा यसरी अल्झिन्छ जसरी अल्झिन्छ माउ ढुकुर एउटा पासोमा। ठुले, खाना खाना आइजे। आमाको बोलीले झस्किन्छ ठुले। अहो, रात परिसकेछ। मनको उल्झनले समय बहुत छिटो काट्छ कहिलेकाहीँ, जसरी काट्छ एउटा कुकम्यानले सलाद, प्याज र तरकारी। हात धोएर भित्र पस्छ ठुले।
आमाले थालमा खाना पस्किनुहुन्छ र सँगै पस्किनुहुन्छ एक दुईवटा सवालहरू। ठुले, के छ त आज तल पनि गइनस्? सन्चो भएन कि निन्याउरो पनि देखेकी छु। केही भएको छैन। आमाको सवाल यसै चपाउँछ ठुले, सँगै चपाउँछ एक गाँस भात। खाना खाँदै सोध्छ ठुले, ओहो आमाको मन, छोरो रोक्सी खान नगएको दिन पनि सन्चो भएन कि भन्ने लाग्दो रहेछ। तरकारी थपौँ? नै पुग्छ, अरू को छ र खाने? मलाई अलिकति भए पुगिहाल्छ। आमाले पुलुक्क हेर्छिन् ठुलेलाई र भन्छन्, ख्याल गर है बाबु, बिरामी नपर। तँ बिरामी हुने बित्तिकै मलाई डर लाग्छ। सानोमा खुब हताएको थिइस्, तँ बिरामी भएपछि खुब डर लाग्छ। हे तेरी, नहाल्नु भनेको। तरकारी बोकेर आएको डाडुलाई छेक्छ ठुले। ठिक यसरी नै ठुलेको भाइलाई दाउरा बोकेर आउँदा छेकेको थियो एक हुल छापामारले। दाउरा काँधमा बोकेर ल्याइदिएको एउटा छापामारले भन्यो, आमा, एउटा छोरा मुक्तिका लागि, यो देशका लागि र वर्ग सङ्घर्षका लागि हामीलाई दिनुहोस्। आमा डरले बोल्न सक्नु भएन। बालाई परदेशले जिउँदो फर्किन दिएन। दुई छोराको मुख हेरेर आमा बस्नु भएथ्यो। कान्छो बिहानसम्म जान तयार भएछ। ठुले नबोल्ने स्वभावको थियो। हृदयमा तुफान आए पनि आवाज निकाल्दैनथ्यो, सहन्थ्यो। अगेनाले आगो सहे झैँ। कमरेड प्रहार भयो कान्छो। एकपटक केही साथीहरूसँग मध्यरातमा आएथ्यो। त्यसपछि कयौँ मध्यरात आयो, कयौँ प्रहर आयो, तर कमरेड प्रहार फर्किएर आएन। त्यसपछि यही ठुलेको मुख हेरेर बसेकी थिइन् ठुलेकी आमा। पुगेको भए उठ, के भात खेलाइरहेको? भात खेलाउनुहुन्न? आमाको कुराले फेरि झस्किन्छ ठुले। केही नबोली कपाकप खान थाल्छ। थाल, बटुको र गिलास लिएर जुठ्यानमा जान्छ र मस्काउन थाल्छ खरानीले। काटेर पानी राख्न सजिलो बनाएको पानीको हत्तरबाट पानी निकाल्छ र पखाल्छ भाँडा। आमा भित्र बोलिरहन्छन्, जुठ्यानमै छोड, म मात्छु कि मेरो पनि माझ। रिसाए चाहिँ गर्छिन् आमा। आमाले रिसाए चाहिँ गर्नु भनेको रिसाउनु होइन, माया देखाउनु हो। रिसाए चाहिँ माया गर्न त कसैले आमासँग सिकोस्, मनमनै भन्छ ठुले। आँगनको डिलको फलेकमा भाँडा घोप्टाउँछ र पिँढीको गुन्द्री तानेर पिँढीको डिलमा बस्छ, आमाले भान्सा नसक्दासम्म। आमालाई टिभी लगाइदिन्छ ठुले र आफू आफ्नो कोठामा जान्छ। अब त साउनी व्यस्त नहोलिन्। फोन झिक्छ ठुले र फोन गर्छ साउनीलाई, हेलो, हेलो दाइ, हेलो। यसै थिचिएर आएको झैँ लाग्छ साउनीलाई, तर राख्न सक्दिनन्। ठुले मुसु मुसु हाँस्छ, तर बोल्दैन। फेरि हेलो भन्छन् साउनी, फेरि बोल्दैन ठुले। साउनीलाई रिस त उठ्दैन, तर रिसाए चाहिँ बोल्छिन्। नबोल्ने भए किन फोन गरेको होला? फोन राखिदिन्छन् साउनी। त्यसपछि फोन गर्दैन ठुले। साउनीको मन झुक्किएर आएको होला भन्छ, तर अर्को मन आफै फोन गर्न तम्सिन्छ र गर्छिन् पनि। हेलो, ठुले बोल्छ। फेरि साउनी बोल्दैनन्। हाँस्छ ठुले। सोणीमा यति छिटै पैँचो फिर्ता गर्नु पर्दैन, 2-4 दिनपछि फिर्ता गरे पनि हुन्छ। यहाँ छिमेकीले चिनी पैँचो लगेको महिना दिन भयो, फर्काएको छैन। हजुरलाई कति हतार परेको? साउनी हाँस्छिन्। ठुले हाँस्छ। कसैले हाँसेको देख्दा या सुन्दा आफै हाँसो आउनु झरी पर्खिएको किसानलाई झरी आउनु जस्तै हो, खुब सुन्दर। अनि मेरो भाग रक्सी खै? ठुले बोल्छ। आउँदिन भन्नेलाई कसले राख्छ भाग? आउँछु भन्नेलाई नै राखिरहनु। त्यसो भए मेरो को छ र आउँछु भन्ने? बरु म आउँदिन भन्ने हजुर हुनु भइहाल्यो। भाग मास्न हुँदैन भन्छन् मेरी आमा। राखिदिएको छु। आज राम्रो रक्सी आएथ्यो, हजुरलाई भनाएर छुट्याएर राखेको छु। म भाग्यमानी जडया हुँ, हाँस्छ ठुले। नाइ, म हुँ भाग्यमानी साउनी, हाँस्छिन् साउनी। तर अभागी सोणीमा। सोणीमा झरेका पातहरूलाई सम्झिने हो भने यो दुनियाँको कुनै पनि रुखलाई पलाउन मन लाग्दैन होला। बिर्सिनुपर्छ झरेका पातहरूलाई, बरु बटुलेर आफ्नै जिन्दगीको फेदमा राख्नु, मल बनाएर त्यहीँबाट मल लिनु र फेरि पलाउनु, रुख जस्तै हरियो। तपाईँसँग कुरा गर्न थालेपछि ममा हिक्मत आउन थालेको छ। धन्यवाद तपाईँलाई। सोणीमा हजुरको हिक्मत पहिले आएको हो,
नत्र कहाँ म आज पिउन पाउँथेँ शराब हजुरले दिएको गिलासमा। यही त गजब लाग्छ हजुरको। हाँसिन् साउनी। ठुले भन्छ धन्यवाद। धन्यवाद रे किन? हजुरले दिएको शराब झैँ गजब सायद केही छैन दुनियाँमा। हाँस्छ ठुले। यही कुरा नहाँसी भनेको भए म पत्याउने थिएँ होला। उसै गरी हाँसिदिन्छन् साउनी। अनि सोणीमा आज कथा लेख्नु भयो त? लेख्ने बेला कल गर्नुभयो, कसरी लेख्नु? राखिदिन्छु नि त, लेख्नु न। दुनियाँ हजुर जस्तै ज्ञानी हुँदो हो त हाम्रो भेट पनि हुन्थेन होला है। कोही अज्ञानी हुनु भनेको अर्को ज्ञानी भेट्नु पनि रहेछ। कसैको घृणा पाउनु भनेको जिन्दगीको हिक्मत पाउनु पनि रहेछ, इख पाउनु पनि रहेछ है। सोणीमा साँच्चै कथा लेख्दैमा कोही कथाकार हुँदैन। कथा भोग्ने पहिलो कथाकार हो, कथा भन्ने दोस्रो कथाकार। त्यसपछि सुन्ने, लेख्ने र अर्को पढ्ने। तर यो कथा मैले भनेर हजुरले लेखेको भए अझै सुन्दर बन्ने थियो होला। दाइ नजिस्काउनु न। हस्। दुवैजना चुप लाग्छन्। ठुले सोध्छ यत्रो कुरामा एकपटक मात्र दाइ भनी आज साउनीले। साउनी दाइ भनेपछि बोल्न सकिनन्। सोचिन् मैले यत्रो कुरा गर्दा एकपटक मात्र दाइ भने। एकछिनपछि ठुले बोल्छ सोणीमा अबेर भयो, फोन राखिदिन्छु नि है। अनि कथा लेख्नुहोस्, म भोलि कल गर्छु। हस् हुन्छ, शुभरात्रि। हस् राखिदिउँ? दाइ पनि अबेर भयो पनि भन्ने अनि राखिदिउँ पनि भनिदिने। नराख्नु न एकछिन। हाँसिन् साउनी। ठुले केही बोल्दैन। होइन यसै जिस्काएको दाइ। हस् म पनि सुत्छु। अब बिहान अलि छिटो उठेर मन लाग्यो भने लेख्छु नि है। सोणीमा मन लागेर भोगेको कथा हो र यो। मन नलागे पनि भोग्नुभयो। अब मन नलागे पनि लेख्नुपर्छ। यो कुनै प्रतियोगिताका लागि लेखिएको कथा हुने छैन। कसैले पास गर्नका लागि पढिएको कथा हुने छैन। पत्याउनुहोस्, यो कथाले कोहीलाई त पक्का हिक्मत दिनेछ जिन्दगीमा। है दाइ, त्यस्तो भइदिए म कति खुसी हुन्थेँ होला। हुन्छ सोणीमा, जसरी नै लेख्नुहोस्। हस्, शुभरात्रि। एउटा जुनकिरी उड्दै उड्दै आयो झ्यालबाट। ठुलेले सोच्यो उज्यालो देखिन पनि त अँध्यारो चाहिने रहेछ। यही जुनकिरी झैँ पिली पिली बलिरहेकी छे साहुनी। हस्, सुत्ने बेला भयो भनेर फोन राखेको 1 घन्टा बित्न लाग्यो। कसैले निधाउनु भनेर निधाउन कहाँ सकिँदो रहेछ र। खोलामा दुहाली छेके जस्तो रहेछ, कहीँ न कतै रसाइरहने जिन्दगी। यो आधा रातमा एउटा अधकल्चो कथा ठुलेको वरिपरि नाचिरहेछ, जसरी नाच्छ पुतली फुलको वरिपरि। ठुले मोबाइल निकाल्छ र एउटा मेसेज लेख्छ साउनीलाई। निधाउनु भयो? तर सेन्ड गर्न सक्दैन। फेरि मेटेर अर्को मेसेज टाइप गर्छ। हजुरले दिएको रक्सी नखाएसम्म निधाउन नसक्ने रहेछु। सेन्डको बटनमा हात पुग्छ तर पुग्दैन मेसेज साउनीको मेसेज बक्ससम्म। ठुले सोध्छ यस्तै त हो रहेछ जिन्दगीको रहर। सबै कहाँ पुग्छ र? चाहेको सबै कुरा कहाँ पुग्छ र? जसरी टाइप गरिएका हरेक मेसेजहरू पुग्दैनन् ठाउँमा, मेटिन्छन् फेरि लेखिन्छन्। आखिर एउटा मेसेजले साउनीको आँखासम्म पुग्ने भाग्य पाउँछ। कथा लेख्नु भयो कि सुत्नु भयो? साउनीको हातमा नै छ मोबाइल। भाग्य पो निधारमा छ। काश भाग्य पनि मोबाइल जस्तो हुँदो हो त दुनियाँले फोन उठाए झैँ उठाउँथे होला जिन्दगीको शिर। साउनीको हृदयमा कोइला मात्र छैन, कोहिनुर पनि छ। सोणीमा एउटा मेसेज लेख्छे, हजुर म त निदाइसकेँ। हजुर नि। हाँसेको इमोजी सहित एउटा मेसेज फर्किन्छ ठुलेको मोबाइलमा। ठुले यसरी मुस्कुराउँछ जसरी सोणीमा मुस्कुराएकी थिए प्रकाशसँगको पहिलो भेटमा। कल गरौँ? अर्को मेसेज आइपुग्छ सोणीमाको मेसेज बक्समा। उता ठुले पर्खिरहन्छ मेसेजको उत्तर। कहिलेकाहीँ नसोधी गरेको कल नै मिठो हुन्छ।
फर्किन्छ म्यासेज। जसरी फर्किएकी थिए साउनी आफ्नो पहिलेको जीवनमा, ठुलेले तान्न खोज्छ रातको भोइस प्याक। इन्सफिसियन्ट ब्यालेन्स देखाइदिन्छ। ठुले सोध्छ किन पुग्दैन? आज बोल्नको लागि पनि मसँग पैसा भएन। के पैसा नै सबै कुरा हो साउनी? सेन्डको बटनमा थिच्छ ठुले। आखिर म्यासेज फर्किन्छ। सोणीमा हतारिएर म्यासेज हेर्दै उताबाट कल गर्छे। ठुलेले मोबाइलको घन्टी धेरै बेर बज्न दिँदैन। जसरी अभिभावकहरूले खेल्न दिँदैनन् बच्चाहरूलाई धेरै बेर। हेलो। ठुले जवाफ फर्काउँदैन। हेलो। फेरि बोल्छे सोणीमा। किन नबोल्नु भएको? कि हजुर पनि निदाइसक्नु भयो? हाँस्छे साहुनी। ठुले पनि हाँस्छ मनमा नै र भन्छ यो रात हो, खुलेर हाँस्न अँध्यारोलाई मन पर्दैन। म सुनिरहेको छु। बोल्नलाई कल गरेकी हुँ मैले। ठुले सुस्तरी बोल्छ। कथा लेख्नुभयो? अब हजुर नै लेखिदिनु मेरो कथा। म यहाँसम्म आएँ, अब कता जानुपर्छ मैले? सोणीमा नाइ, यहाँ आएपछि के भयो त्यो बताउनु न। मुस्कुराउँछे सोणीमा। भट्टी साउनी भएँ। यिनै गिलास जस्तो भएँ, पखाल्यो फेरि जुठो भइहाल्ने। उही खतले हृदयको गिलास। के फेरि जुठो हुनका लागि पखालिनु पर्ने हो र गिलासहरूले? नै सोणीमा, सबै उदाहरण जिन्दगीसँग मिल्नुपर्छ भन्ने छैन। जुठो हुन नपाएका गिलासहरूको पनि व्यथा आफ्नै होला। सोध्नु न त एकचोटि। कसलाई? हजुरलाई कि गिलासलाई? हाँस्छ ठुले। त्यहाँ उतापट्टि किराना पसल छ नि, को? त्यही के? दुबी छ नि अनुहारभरि। ए त्यो मगर्नी दिदी? अँ, त्यही दिदीकोमा बास बसेकी थिएँ त्यो रात। उहाँलाई मैले केही भने, तर केही भनिनँ। छोडीमा, हजुरको कुरा बुझ्न नै गाह्रो। हुँदै कुरा नबुझ्नु राम्रै हो, तर बुझेपछि नबुझिदिनु यो चाहिँ राम्रो लाग्दैन। फेरि दाई नभन्नु न, सम्झाउनु पर्छ र पटक पटक। के भनौँ त दाई? हाँसिदिन्छन् साउनी। ठिक छ, अड्कलेर बोलौँला। रिसाउनु भएको? नाइ, म रिसाएर फरक पर्छ र हजुरलाई? पर्दैन त अनि? कसरी पर्छ? मेरो कथा कसले पुरा गरिदिन्छ हजुर रिसाए? भनेपछि कथा पुरा भएपछि रिसाउन पाउँछु? हाँस्छ ठुले। रिसाउनु पनि अधिकार चाहिन्छ दाइ। भनेपछि म दाइ होइन नि? केही बोल्दिन सोणीमा। ठुलेलाई नराम्रो लाग्छ र भन्छ रिसाउनु भएको? नाइ, मेरो के अधिकार छ र? सोणीमा बोल्छे। के एउटा साउनी ग्राहकसँग रिसाउने अधिकार राख्दिन? ठुलेले सोध्छ। राख्छे, तर यति बेला म रक्सी दिइरहेको छैन न। हजुरले उधारो खाएर उठ्न लाग्नु भएको छ। साउनी, आफ्ना ग्राहकसँग खुसी हुने र रिसाउने अधिकार छ तपाईँलाई। कसले दिन्छ मलाई त्यो अधिकार? सरकारले केवल पसलको दर्ता नम्बर र प्रमाणपत्र दिएको छ। साहुले केही रक्सी मात्र दिन्छ। सुनेमा हजुरको पनि साउ छ? हाँस्छ ठुले। छ नि, साउको पनि साउ हुन्छ। त्यसो भए गरिब भएको गर्व लाग्यो मलाई। गरिबको अर्को गरिब हुँदैन। हाँस्छ ठुले। अनि त्यही दिदीले पो यो सटर खाली भएको बताइदिनु भयो र बिहान यहाँको घरबेटीसँग कुरा गरिदिनु भयो। अनि त्यो भाडा पसले छ नि, त्यहाँबाट उधारो भाडाहरू दिलाइदिनु भयो दिदीले। मतलब दिदीले त्यसलाई पैसा दिनुभयो। मलाई तिमीले सक्दा दिए हुन्छ भन्नुभएको थियो। थाहा छ तपाईँलाई एक छाक खानाको महत्त्व, एक रात निन्द्राको महत्त्व अनि कसैले गरेको विश्वासको अर्थ? दाइ, त्यो दिन बल्ल एक छाकको महत्त्व बुझेँ मैले। एउटा रातको फैलावट बुझेँ। त्यो एक छाक खाना, त्यो एक रातको निन्द्रा, त्यो उधारो विश्वास नपाएकी भए तपाईँकी साउनी आज यहाँ हुने थिएन। खै कहाँ हुन्थे, या म नहुन पनि सक्थेँ।
4-5 दिनसम्म पसलमा कोही आएनन्। एउटै कोठा, रक्सीको गन्ध, सानो खाट, म रक्सी बेच्न बसिरहेकी। आमाले दिएको पैसाले 5 किलो चामल, एउटा सिलिन्डर चुलो अनि त्यही दिदीको पसलबाट उधारो नुन, उधारो तेल, मरमसला, दाल, आलु, केही लसुन र प्याजका डल्लाहरू। म यो तिर्न सक्छु कि सक्दिनँ सम्म थाहा थिएन। रक्सी कसरी बेच्ने, मैले बनाएको तरकारी र अचार ग्राहकलाई मन पर्ला नपर्ला, नमिठो भए के गर्ने। आफैले खाना पकाउँ, आफैले खाऊ, आफैले पस्किय। दिउँसो दिदीकोमा जान्थेँ। दिदीले सम्झाउनु भए थियो, बहिनी पसल छोड्नु हुँदैन, व्यापार होस् कि नहोस्। केही अन्डा लैजाऊ, चाउचाउ पनि लैजाऊ। त्यही दिदीले रक्सी ल्याइदिनेसँग कुरा गरिदिनु भएको थियो, त्यो पनि कटेपछि पैसा दिने शर्तमा। भएको पैसा सकियो, पसलमा उधारो छ। कसरी कसरी झुक्किएर गलामा हात पुग्यो र फेला पर्यो। उही आमाले दिएको एउटा सिक्री। त्यही छामेपछि केही हौसला आयो दाइ। ठिक छ, यो बेचेर भए पनि तिर्न सक्छु। लगाएको सिन्दुरले साथ दिएन, चुराले साथ दिएन, तर आमाले दिएको एउटा सिक्रीले बचायो दाइ मलाई। कसैले दिएको उपहार होस् त यस्तो, दुःख पर्दा बाँच्न सहयोग गरोस्। 5औं दिनको साँझपख 2 अल्लारे केटाहरू आए। नचिनेको छु, न मलाई थाहा छ एक भट्टी साउनीले कसरी व्यापार गर्छे। एउटाले सोध्यो, दिदी खाजा पाइन्छ? चाउचाउ बनाइदिनुहुन्छ? हस् बस्नुहोस् न। टेबलतिर इसारा गरेँ, गिलासमा पानी भरिदिएँ र उनीहरूको टेबलमा राखिदिएँ। आँखामा आँसु भरेर चाउचाउ उमाल्न लागेँ। भगवानसँग प्रार्थना गरेँ, भगवान यो कम्तीमा मिठो बनोस्। एक एक बटुकोमा राखेर लगिदिएँ, डराई डराई। जसरी डर लागेको थियो प्रकाशसँग पहिलो पटक भेट्दा। दिदी चम्चा दिनुहोस् न, एउटा भाइ बोल्यो। म हाँस्दै चम्चा लिएर गएँ। भाइहरू मुस्कुराए। मेरो पहिलो व्यापार मुस्कुरायो, मेरो पहिलो ग्राहक मुस्कुरायो। यो खुसी प्रकाश मुस्कुराएको भन्दा कयौं गुणा आनन्ददायक लाग्यो दाइ मलाई त्यो बेला। म चुलोतिर गएँ र हत्तर पत्तर आँसु पुछेँ, तर आँसुले रोकिने छाड देखाएन। यस्तै बेहोर देखाएको थियो दोस्रो पटक भेट्दा प्रकाशले। आज आँसु रोक्न सकिनँ, त्यो बेला उसलाई रोक्न नसके जसरी। र यो हाल भयो। मैले आमालाई सम्झिएँ, घर सम्झिएँ, बालापनका साथीहरू सम्झिएँ प्रकाशलाई पनि सासू सम्झिएँ, ससुरा सम्झिएँ। एउटा फिल्म चले झैँ अतीत आँखा अगाडि चल्न थाल्यो। 1 मिनटमै 100औं अनुहार सम्झिएँ। मैले त्यति बेला थाहा पाएँ मान्छे हुनुको तागत यतिसम्म रहेछ। आखिर प्रकाशको याद आयो र ऊ मेरो आँखामा आएर बसिदियो अनि थुनिदियो मेरो आँखाको आँसु। साउनी कथा भन्दा भन्दै रोइरहेकी थिइन्। जसरी भाँडा माझिरहँदा दुखी आमा रुन्छिन्, ठुले सुनेर रोइरहेको थियो। सोडीमा कुर्ताको फेर माथि फर्काएर आँसु पुछिरहेकी थिए। ठुलेले सर्टले आँसु पुछिरहेको थियो। दिदी हाम्रो पैसा कति भयो? थाहा छ दाइ, मैले कति भने? 2वटा चाउचाउ पकाएको 50 रुपियाँ। भाइहरू छक्क परे। एउटा भाइ हाँस्दै बोल्यो, मिठो चाउचाउको मूल्य सस्तो हुन्छ दिदी यतातिर? मलाई डर लाग्यो, नमिठो भएर त यस्तो भनेको होइन। बाबु म नयाँ हुँ, मैले व्यापार गर्न जानेकी छैन, खुलेर भने मैले। कसम दिदी, सादा चाउचाउ यति मिठो मैले पहिले कहिले खाए थिएँ थाहा छैन। वरिपरिको मूल्य बुझ्नुहोस्। अनि धन्यवाद दिदी, हामी यहाँ घडेरी बुझ्न आएका थियौँ। भोलि बिहान खाना बनाइदिनुहुन्छ? यहाँ कहाँ बस्न पाइन्छ दिदी? राम्रो अनि सस्तो पनि। मैले यहाँ
एउटा मात्र होटल छ बस्ने भनेर पुर्याइदिएँ। सटर ताने र भाइहरूलाई त्यहाँसम्म पुर्याएँ जसरी माइतीले एउटा चेलीलाई घर पुर्याइदिन्छन्। बाटोमा नाचौँ जस्तो लाग्यो कसम दाइ। मैले त्यो दिन जस्तो यो मन खुसी भएको थाहा पाएकै छैन। फर्किएर सटर नखोली त्यही मगर्ने दिदीको पसलमा गएँ र सुनाएँ सबै। दिदीले हाँस्दै भन्नुभयो, लाटी पैसा लिन डराउनुहुन्न, तर सफा स्वादिलो र ताजा भने हुनुपर्छ खाना। वरिपरि बुझ, नभए नि तेल मरमसला ग्यास र मिहिनेत त जोड, अनि जुठो भाँडा जोड्न पनि नबिर्स नि। दिदीलाई धन्यवाद दिने। रुँदै रुँदै आँखा भरिएर आयो। हाँस्नुभयो दिदी। तिम्रो राम्रो होस् बहिनी, तिम्रो मन सफा रहे। दाइ, त्यो 50 रुपियाँलाई 100 पटक हेरेँ मैले, जसरी भर्खर जन्मिएको बच्चालाई एउटी आमाले हेर्छे। चुमे र सिरानीमा राखेँ। त्यो पहिलो रात थियो। मैले घर र माइती छोडेपछि हाँसेर निधाएको। दाइ, ठुले बोल्न सकेन। लामो श्वास फेर्यो। सुनिमा, म त रोइरहेछु। ठुले त्यसपछि सुनिरहन्छ तर उताबाट आवाज आउँदैन। हेलो। मोबाइल हेर्छ। फोन काटिसकेछ। एउटा मेसेज लेख्छ, के भयो? सेन्ड गर्न खोज्छ। ब्यालेन्सले धोका दिन्छ। एकछिन आँखाभरि आँसु बनाएर पर्खिरहन्छ ठुले साउनीको कल। एउटा मेसेज आउँछ, दाइ, मैले आफूलाई सम्हाल्न सकिनँ। भोलि आउनुहुन्छ नि? ठुले मुसुक्क हाँस्छ, सायद म आउँछु, तर जाँदैन मेसेज। छटपटिँदै छटपटिँदै खै कतिखेर निदाउँछ ठुले।